नमस्कार, सरोकार सम्वादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। हाम्रो अहिलेको संविधानलाई अध्ययन गर्ने हो भने हाम्रो संविधानमा लेखिएको छ हाम्रो देश समाजवादतर्फ उन्मुख हुनेछ, शिक्षा स्वास्थ्य जस्ता मौलिक अधिकार र हकहरू नागरिकका लागि सुनिश्चित गरिनेछ, अझ त्यहाँ रोजगारीको पनि सुनिश्चितता उल्लेख गरिएको छ। तर अहिले राज्यले नै लगाएका कतिपय कर अनि राज्यको दोहोरो नीतिका कारण सर्वसाधारण नागरिक यति बेला महँगी खेप्न बाध्य छन्। नागरिकको अपेक्षा अनुरूप सरकारले काम गर्न नसक्दा जनताले चुनेको सार्वभौम संस्था संसदले पनि सरकारलाई घचघचाउन सकिरहेको छ कि छैन, यदि घचघचाइरहेको छ भने के कारणले गर्दा यस्ता विषयलाई सम्बोधन गर्दा विलम्ब भइराखेको छ त। आज मैले जोड्न खोजेको मुख्य विषयवस्तु पछिल्लो पटक पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिले देखिएका असरहरू अनि सँगसँगै जुन यातायात अथवा सवारी साधनमा राज्यद्वारा जबरजस्ती रूपमा बाध्यकारी नियम लागिएको यो जुन इम्बोस्ड नम्बर छ, इम्बोस्ड नम्बरभित्रको राजनीति के हो, आज हामी यो विषय सँगसँगै सरकारमा सहभागी मध्येको एउटा दल नेकपा एकीकृत समाजवादी, जसको नाम नै समाजवादी छ, समाजवादी नै सरकारमा सहभागी भइसके पछाडि समाजवादतर्फ यो पार्टीले सरकारमा गएर के कस्ता किसिमका काम गर्न सक्यो, सकेन भने किन सकेन, त्यहाँभित्रका अवरोधहरू के रहेछन्, त्यो पनि प्रश्न सोध्दैछु। किनकि आज सोही पार्टीका एकजना सांसद अनि नीति अनुगमन मूल्याङ्कन समितिका सभापति निरा जैरु आज हामीसँग हुनुहुन्छ। मानवजी नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्ते। सबैभन्दा पहिले अब यहाँ एउटा पार्टीको सांसद, अझ भनौँ भने संसदभित्रको पनि एउटा समितिको सभापति, जसले चाहिँ राज्यका निकायलाई बोलाएर निर्देशन दिने, नीति नियम मानेका छैनन् भने उनीहरूलाई मान्न लगाउने, मानेनन् भने कारण के हो भन्न भनेर सोध्न सक्ने ठाउँमा तपाईँ हुनुहुन्छ, होइन? अब यहाँको पार्टीको कुरा अलिक पछाडि गरौँला। सबभन्दा अगाडि चाहिँ नागरिकको तहमा जुन किसिमले अहिले नागरिकहरूले मूल्य वृद्धिको मार खेप्नु परेको छ, जतासुकै अस्त व्यस्त देखिन्छ, ब्याङ्किङमा चाहिँ तरलता छैन भनिराखेको अवस्थामा पेट्रोलियम पदार्थको मूल्य वृद्धि यो अन्तर्राष्ट्रिय स्तरै भइरहे पनि राज्यको तहबाट त्यसलाई केही समायोजन गर्न सक्ने अथवा जनतालाई केही राहत दिन सक्ने अवस्था हुँदाहुँदै अथवा छ कि छैन, त्यस कारणले गर्दाखेरि आज यहाँको समितिले यी तमाम विषयहरूमा के गरिराखेका छ? हामीले आयल निगम लगायत अर्थ मन्त्रालय र राजेन्द्र पाण्डेको बेलाको आयोग, तीन सदस्यीय आयोग बनेर छानबिन गरेको कमिटीको रेकर्डसम्म समितिमा र आपूर्ति विभागबाट सम्बन्धित सचिव, आयल निगमको डिजी लगायत छलफल गरेका छौँ। अहिले तपाईँले नै भन्नुभयो, अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि र जुन अहिले युक्रेनमा भइरहेको द्वन्द्वको कारण नै यो भइरहेछ। तर अब दुईटा खाले दूरदर्शी हामीले गर्न सकेनौँ। जतिखेर लकडाउनको बेला थियो, हामीसँग त्यति धेरै फ्युल खर्च भएको थिएन, त्यसलाई स्टोरेज गर्ने विषय र त्यतिखेरै मूल्य न्यूनीकरण गर्ने, कम्तीमा पनि 5 वर्ष या 3 वर्षपछि बजार भाउ उच्च हुनसक्छ, यसलाई कसरी लाने भन्ने त्यतिखेरको सरकारले या आयल निगमले त्यति राम्रो योजना बनाएको देखिँदैन। मतलब भण्डारण गरेको भए हुन्थ्यो भन्ने खोज्छु। भण्डारण गर्ने एउटा कुरा भयो, मूल्य वृद्धि जुन 15 दिनमा हुनेछ त्यसलाई 2-3 वर्षसम्म जस्ताको तस्तै राखियो, नेपालमा कुनै प्रभाव पर्दैन, या इन्टरनेसनल मार्केटमा के हुन्छ हामी कसरी जाने भन्ने नै कल्पना गरेको देखिँदैन, योजना बनाइएन। अनि अर्को के देखिन्छ भन्नुहुन्छ भने, जस्तो एउटा त निश्चित मार्केट छ भारतको, कहाँबाट ल्याउने भन्ने छ। अब विगतका दिनमा तेस्रो मुलुकबाट ल्याएर फिल्टर गर्ने कुराहरूमा त हामी अहिले त्यो छलफलमासम्म गर्न
टाढाको कुरा छ, तर अब जस्तो एक दुईवटा कुराले जो केही दिन पहिला 10 रुपियाँ घट्यो तर हिजोदेखि बढ्यो भनेर निकै गाह्रो भएको छ। व्यापार घाटासँग जोडिन्छ आयल निगम, होइन समग्र व्यापारलाई मेन उसमा राखेर जोडिने हो भने एक दुईवटा कुरा जस्तो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा बिजुलीबाट चलाइएका गाडीहरू कसरी हामी उसमा ल्याउन सक्छौँ त भन्नेमा, बिजुलीबाट चलाइने गाडी हिजो कि अस्तिबाट त सरकारले सम्बन्धित मन्त्रालयले इन्डक चुलो विद्यार्थीहरूलाई दिने कुरा गऱ्यौँ, अब कति सफल हुन्छौँ हामी। जस्तो विगतको दिनमा बुढी गण्डकी जलविद्युत आयोजनालाई कस्तो छ भने आयल निगमले सरकारलाई दिने ट्याक्स 57% सरकारलाई हेर्ने हो भने माइनस प्लस प्लस नै छ भन्छु म। मतलब सरकारको नजरबाट हेर्ने हो भने जति तेल खपत भयो त्यति सरकारलाई फाइदा देखियो, किनकि केही मेहनत पनि गर्नु परेन, 57% चाहिँ तपाईँको तेल बेचे बापतमा पैसा आइराखेको छ, उसलाई त सुति सुति राजस्व सङ्कलन गर्ने बाटो मात्रै भयो। त्यो त दुईवटा आयल निगमलाई पनि 10 रुपियाँ 1 रुपियाँ बढ्यो भने पनि जुन किसिमको नेपालमा जति आयल आउँछ नि 1 रुपियाँ बढ्नु भनेको अरबौँको नाफा जोडिनु, नाफा जोडिनु हो। 10 रुपियाँ 8 रुपियाँ बढाउनु भयो भने त मानिलिनुहोस् अरब, यो सामान्य लाग्छ कुरा गर्दा। त्यही त मैले कहाँनिर जोडेँ भने विगतको दिनदेखि बुढी गण्डकी जलविद्युत आयोजनालाई दिने ट्याक्स 80 अरबको हाराहारीमा त्यो कलेक्सन छ राज्यले, न त त्यो जलविद्युत योजना सञ्चालनमा ल्याउन सकेको छ। मेरो भनाइको मतलब कहाँनिर, त्यसो हो भने कम गरौँ न त, जनतालाई राहत हुन्छ हो। अनि वातावरणीय प्रदूषणको नाममा लिने 4%, सडक निर्माणका नाममा लिने केही 2%, दाउन्नेमा हेरौँ हामी अहिले पनि रेल निर्माणका कुरा गरेर हामीले नितान्त नेकपाको 3 वर्ष या विगतका दिनदेखि गरिने आयोजनाहरू त सडक निर्माणको त हालत हेरौँ न हामी। हामी राष्ट्रिय योजना आयोग, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय संयुक्त मिटिङ पनि बसेका छौँ, कसरी लान सक्छौँ त भन्ने अवस्थाले। तपाईँलाई यदि धेरै विषयमा जानकारी हुँदा हुँदै पनि यी कुरा त तपाईँले पक्कै पनि सरकारवालाहरूलाई प्रश्न सोध्नुभयो, प्रश्न सोद्धाखेरि निर्देशन पनि गरेका छौँ, निर्देशन पनि गर्नु, निर्देशन पनि लागु किन हुँदो रहेछ, होइन 2 दिन गरे पनि हामीले तत्कालै मिटिङ बस्न बित्तिकै अस्तिको जो तुरुन्तै 10 रुपियाँ घटेको थियो हामीले तुरुन्त बोलाएर छलफल गरेका थियौँ। उपभोक्ता संरक्षण हित संरक्षण समिति समितिको ज्योति बानियाजी र आयल निगमलाई समेत राखेर छलफल गरेका छौँ, किनभने कहाँ कहाँनिर कसरी जानुपर्छ त राज्य भनेर सम्म गरेका छौँ, समितिले निर्देशनसम्म गरेका छन्। तर कहिलेकाहीँ परिस्थिति भने नि राज्यले गर्नुपर्ने बेलामा जस्तो हर्षोल्लासका साथ बिजुली गाडीमा प्रधानमन्त्री स्वयं बसेर उद्घाटन त गर्नु हो, तर त्यो प्रयोगमा कति ल्यायौँ। त्यही त यी तमाम कुराहरू हामी भन्छौँ भाषणमा, कोही पनि नेताजीहरूले नराम्रो कुरा गर्नुहुन्न, नीतिकै कुरा गर्नुहुन्छ, एकदमै इन्टरभ्यूमा हामी यसरी सम्वाद गर्दाखेरि पनि उहाँहरूले साँच्चीकै राम्रा कुरा गर्नुहुन्छ, तर साँच्चीकै व्यवहारमा ल्याउनलाई कहाँ चाहिँ के समस्या हुन्छ कि दबाब हुन्छ कि किन जो कोही पनि सकिरहेको छैन, यसका लागि एउटा मिराकल गर्ने व्यक्ति नै चाहिने हो कि यसो छ। समितिले निर्देशन पनि गरेका छ, सरकार आफू पनि तयार छ, तर कहिलेकाहीँ के आइलाग्दो रहेछ भन्नुहुन्छ भने यस्ता विषयमा मैले भने नि सिङ्गो आयल भन्ने चिज त सिङ्गो व्यापार घाटासँग जोडिन्छ विषय भएका कारणले गर्दा पटक पटक जस्तो पछिल्लो पटक अर्थमन्त्री जनार्दन शर्मा आफै पनि यसको छानबिन समितिको संयोजक बनेर समेत रिपोर्ट बुझाउनु, त्यो सबै कलेक्सन गरेका छौँ हामीले। तर समस्या कहाँनिर हो जस्तो लाग्छ भने मलाई जबसम्म हामी सरकारले एउटा स्ट्यान्ड लिँदैन या यहाँलाई अर्को कुरा भनौँ, नेपाल औषधि लिमिटेडको छेउमै
6-7 रोपनी जमिन आयल निगमले खरिद गरेको छ जुन 15 वर्ष भयो अदालतमा मुद्दा परेर त्यो कसको भन्नेमा पुगेको छ कम्तिमा पनि एउटा हामीले भन्यौं यो दक्षिणकाली के रे शहीद गेटको छेउमै जुन पेट्रोलियम पदार्थ पेट्रोलको राखेछौं त्यसले कतिले राहत पाएको छ एउटा चुनौती त लिन सक्नु पर्यो नि त्यो छ रोप्नी सरकारले लिने त्यसमा तीनटा मात्रै आयल स्टोरहरु राखेर जनतालाई त्यहाँबाट सुविधा दिउँ एकचोटी च्यालेन्ज एक्सेप्ट गरौँ न राज्यले एकचोटी च्यालेन्ज एक्सेप्ट गरौँ न एउटा अर्को महँगाई घटबढ भएको बेला हाम्रा नाकामा हामीले सुनिराखेको कुरा के हो भने नेपालमा सस्तो भारतमा महँगो महँगो भएको बेला उताबाट पनि आउने गाडी बोर्डरमा पुग्ने त्यहाँ रित्तो भएर त्यहाँ तेल भरेर काठमाडौँ आउने ढुवानी गर्ने फेरि फर्केर गएर बोर्डरबाट तेल जानेछ भने एउटा ब्युरो इन्टेलिजेन्ट तयार पारौँ न हामी रिटायर भएर सचिवहरू बस्नु भएको छ रिटायर भएर सेनाका सेनाहरू सेक्युरिटी फोर्सै बसेका छ हामीले म्यादी प्रहरी लगायतलाई भर्खरैको बजेटैमा ल्याएछौँ नीति तथा कार्यक्रममा देश उहाँहरूलाई तालिम दिने भन्छ लगाउँ न काममा त्यो गर्यो भने चाहिँ के हुन्छ भने तपाईँको तर्क होइन जस्तो सातैवटा प्रदेशमा हामीले समिति अन्तर्गत हामीले छलफल गर्दा होइन जाँदैन त्यसरी तेल सस्तो भएको बेला जाँदैन भन्नुहुन्छ होइन भने अभाव किन हो त तपाईँले देख्नुभयो अस्तिको दिन साइकलमा उता ओसार्नेहरू धेरै देखियो होइन साइकलमा छोडिदिनु न ठुलो गाडीमा पनि जान्छ जान्छ होइन अनि त्यो कसरी रोक्ने त भनेपछि एउटा सिस्टम बनाउनु पर्यो नि त हामीले गएर त्यो प्रदेशको सिडिओलाई या त्यो प्रदेशको बोर्डरमा रहेको जिम्मेवार मान्छेलाई देख्यौँ त भन्दा देखेन स्वाभाविक रूपले भन्छ किनभने छलफल समितिको छलफलमा माननीय भीमरावल माननीय अनिल कुमार झाले स्पष्ट बोल्नु भएको छ यी कुरा रोकेर लानुपर्छ हामीले पटक पटक भनेका छौँ त्यसो भने सरकारवाला निकाय जसले यसको संरक्षण यसको चाहिँ जिम्मेवारी लिनु भएको छ उहाँहरू बिचमै चाहिँ अब यहाँ त भर्खर यहाँले एउटा समाचार पनि पढ्नुभयो होला सिंहदरबारभित्र यति भ्रष्टाचार छ मलाई त सिंहदरबारभित्र बस्नै मन छैन यहाँबाट बाहिर निस्कन मन छ भनेर एकजना सचिवले भन्नुभएको समाचार आएको थियो भनेपछि सबैतिर यो बिचौलियाले गाँजिसकेको छ है सबैलाई चाहिँ आफ्नो हातमा लिइसके कर्मचारी प्रशासन सुरक्षा संयन्त्र नेता राजनीतिक दल सबै अब व्यापारीको हातमा कब्जामा जहाँ फाइदा हुन्छ त्यहाँ ती फाइदा गर्ने व्यक्तिहरूको चङ्गुलमा फसिसके नेपालको सन्दर्भमा केही हदमा देखिन्छ सामान्य त्यो त तपाईँले आयलको कुरा गर्नुभयो जस्तो हाम्रो कृषि उत्पादनको कुरा गरौँ न हामी होइन कृषि उत्पादनको विषयलाई लिएर कुरा गर्ने हो भने अहिले हाम्रो बजारमा पाइने तरकारी सामान्य लसुन प्याज या भिन्डी टमाटर धेरै टाढा पनि नजाउँ पनौतीमा जानुभयो भने अहिले टमाटर या सर्लाहीमा तराईमा फल्ने जुन ठाउँमा राम्रो उत्पादन हुन्छ 10 रुपियाँ केजी पर्छ होला तर यहाँ त 100-150 भन्दा घटीमा आउँदैन काठमाडौँमा त त्यो हिजो 10 रुपियाँ बढिसकेपछि आज मार्केटमा छुन नसक्ने अवस्थाको भइसकेको छ त्यो कालीमाटीको मार्केटमा पुग्न र कालीमाटीबाट काठमाडौँको बजारमा बानेश्वर या सबैतिर पुग्नलाई 4 ठाउँमा बिचौलियाले काम गर्छ 4 ठाउँमा किसानबाट अब कसले ठेक्का लिन्छ त्यसले काठमाडौँसम्म पुर्याउँछ काठमाडौँबाट कालीमाटीमा पुग्छ कालीमाटीको यो एउटा तपाईँको टेबल छ भने 4 तिर हुन्छ हेर्नुहोस् कसले कता राख्ने र किनभने एकदम फ्रेस एउटा रेटमा मार्केटमा पठाउने त्यसपछिको अलि ठिकै अर्को रेटमा गर्ने किनभने हामीले त अनुगमन गरेका छौँ हेर्नुहोस् भनेपछि किसानले जम्मा 10 रुपियाँ पनि पाउँदो रहेछ त्यो पनि मुस्किल 1 किलो गोलभेडाको दाम 100 रुपियाँ काठमाडौँको भान्सामा पुग्दाखेरि 100 रुपियाँ पर्छ भने साँच्चीको त्यो उत्पादन गर्नेले 10 पनि भेट्दैन एकदम बाँकी 90 रुपियाँ त दुःख नगरिकन बस्ने बिचौलियाहरूले खाँदो रहेछ भनेपछि यति समय त किसानको बारीको टमाटर
किनेर खानेको भान्सासम्म पुग्दाखेरि दुई पक्ष त्यहाँ दुईजना भन्दा बढी सहभागी नहुने अवस्था अथवा त्यो जालो हो किन तोड्न सक्दैनौँ हामी? हाम्रो कानुन त कमजोर छैन होला, पक्कै पनि संयन्त्र पनि छ, कानुनमा यसरी बिचुलालाई प्रश्रय दिने लेखिएको पनि छैन। होइन, अहिले चौतर्फी यहाँले यसपटकको बजेट तथा नीति कार्यक्रम पछिको राज्यलाई सम्बोधन गर्ने या किसानलाई या जनतालाई सम्बोधन गर्ने विषय परेका छन् र पनि यहाँले एउटा कुरा चाहिँ ढुक्कका साथ मलाई अहिले के लागेको छ भने कार्यान्वयनको पाठो हामी सरकारमै रहेका दलका सांसदहरूले बकाइदा कुरा उठाएछ आफ्ना कुराहरू राख्दा, बिचौलियाका विषयमा तपाईँले आयल निगमकै विषयमा भन्नुभयो, विभिन्न कुरामा हामीले ढुक्कका साथ कुरा उठाएछौँ। तपाईँले यसरी कुरा गरिरहँदा आजको शिक्षा, नेपालमा अध्ययन हुने शिक्षा र स्वास्थ्य, मैले अघि पनि उल्लेख गराएको थिएँ, यो त हाम्रो त मौलिक हकभित्र पर्छ, एकदम निश्चित व्यक्तिको हातमा छ। जस्तो आजको तथ्याङ्क अनुसार हेर्नुहुन्छ भने 43 अरब रुपियाँ नेपालको बाहिर जान्छ अध्ययन गर्ने बच्चाहरू बाहिर गए बापत, हामीसँग 28 सालकै शिक्षा नीति अन्तर्गत चलाइरहेका छौँ। त्यो हुँदाका दिनसम्म अरू कुनै विश्वविद्यालय नेपालमा अनुमति लिएर अध्ययन गराउने एउटा भएको त्रिभुवन विश्वविद्यालयको हालत हेर्नु न हामीले, किनभने यसो हो, नीतिमा लेख्ने कुरा, कानुन बन्ने कुरा त्यो त कागजमा लेखेर हुँदैन नि। हामी नेतृत्व गर्नेले, युवा भन्नेहरूले, युवाको नेतृत्व गर्नेले अरू कुनै समस्यामा नफसेर झ्याप झ्याप गर्न सुरु गऱ्यौँ भने अरू देशको विद्या जस्तो वन वातावरण, कृषि वन वातावरणका विषय भन्नुहुन्छ भने त नेपालमा सबभन्दा राम्रो हो नि, प्र्याक्टिकल गर्न पनि हरेक कुरा एकदम राम्रो छ नि। जस्तो जडीबुटीकै क्षेत्रको कुरा गर्नुहुन्छ भने वनको क्षेत्रमा यो 9 महिनामा 10 अरबको काठ बाहिरबाट आएको छ यो 9 महिनामा, तर हरियो वन नेपालको धन हो हेर्नुहोस्। यो त हाम्रो उखान त अब कृषि प्रधान देश भन्छौँ, सबै किनेर खानुपर्छ हामीले, होइन? अनि जडीबुटी यासा गुम्बादेखि गुच्ची च्याउदेखि सेतो मुस्लीदेखि लिएर राम्रो जडीबुटी हुने र जल स्रोतकै राम्रो माध्यम भएको देश कुरा के हुन्छ भने हामी आफूले कसरी लाने चाहना राख्छौँ। यद्यपि यो 9 महिनामै यो सरकारले सबै सक्नु पर्थ्यो, चुनावमा गयौँ हामी, त्यो बिचमा हामी आफू त त्यो मैले भन्न खोजिराखेको छैन, मैले भन्न खोजिराखेको के हो भने हामीले व्यवस्थालाई दोष दियौँ, निरङ्कुश राजतन्त्र बन्यौँ, त्यस पछाडि बहुदलीय प्रजातन्त्र पनि ठिक भएन, 62-63 एउटा ठुलो आन्दोलन पछाडि हामी साँच्चीकै यहाँहरूले भनेपछि गणतन्त्रमा प्रवेश गऱ्यौँ, लेख्यौँ पनि, संविधानमा पनि लेख्यौँ, होइन, देश पनि गणतन्त्रमा गयो। तर त्यस पछाडिका 10-15 वर्ष त हामीले बितायौँ नि त, अब मर्निङ सोज द डेज भन्छ, बिहान घाम लाग्यो भने आज दिनभरि चाहिँ सनी डे हुन्छ भनिन्छ, तर त्यो सङ्केत हामीले देखाउन किन सकिराखेका छैनौँ? सम्भावना र सङ्केतसम्म त देखाउन सक्थ्यौँ होला नि त, होइन? जस्तो तपाईँले भन्नुभयो, धेरै धेरै गर्नु हाल्ने धेरै अहिले नै गर्छौँ या भर्खरै स्थानीय तहको निर्वाचन सक्यौँ, अब केही महिनापछि निर्वाचनमा जान्छौँ, तत्कालै यो सरकारले सबै गरिहाल्छ भन्ने होइन, तर स्थानीय तह 753 छ, हामीले एउटा त विधि बनाएर पठाउनु पर्यो। जस्तो काठमाडौँमा या सङ्घीय सरकारले गरेको ट्याक्स बाजुरा या दार्चुलाको एउटा नगरपालिकालाई आवश्यकता छैन नि, त्यहाँको जनता, त्यहाँको आयस्रोत, त्यहाँको उत्पादन हेरेर होला नि तपाईँले ट्याक्स कायम गर्ने, होइन? हामी र अर्को कुरा के छ भने एउटा गम्भीर विषय, हामी पहिलो पटक सङ्घीयतामा गयौँ, 753 स्थानीय तह गऱ्यौँ, हाम्रो पहिलो अभ्यास रह्यो, कसरी लाने भन्नेमा विभिन्न, किनभने विज्ञहरूसँग बस्नु हुँदैन भन्ने होइन नि, अरू पनि देश विज्ञता हासिल गरेका व्यक्तिहरूलाई ल्याउने, छलफल गर्ने, हाम्रो व्यापार घाटा कसरी जाने, हाम्रो अर्थनीति कसरी लाने भनेर छलफलमा गरेर जाँदा हामी कोही सानो हुँदैनौँ। त्यो कसले गर्नु हुँदैन भन्ने राखेको छ र? होइन, गर्नु हुँदैन भन्ने होइन, हामी पहिलोचोटिको अभ्यासमा अलिक कमजोरी रह्यो, आगामी दिन त्यसरी पनि जान सक्नुपर्छ। एउटा हाम्रो उत्पादन अहिले त भन्यौँ हामीले मेड इन नेपाल, मेकिङ नेपाल भनिरहेका छौँ, साँच्चै यो स्लोगनलाई, यो नारालाई
र महिला पहिला भन्ने जस्ता नारालाई लोकप्रिय बनाउने हो भने आजैबाट काममा लाग्नु पर्यो. केले रोकिराख्या छ हामीलाई? हामीले त यो नयाँ व्यवस्थाको अभ्यास गरेको पनि वर्षौँ भइराखेको छ. अब दोस्रो पटक आवधिक निर्वाचन पनि भइसकियो. अब सङ्घीय संसदको निर्वाचन हुँदैछ. तैपनि अवरोधहरू चाहिँ के रहेछन् त? होइन, अवरोधहरूको यस्तो छ, जस्तो युवा स्वरोजगारका बजेट सातैवटा प्रदेशमा जाने, तर नगरपालिकामा त्यो नगरपालिका वरपरको घाँसहरू चौरी सफा गरेर 1100 वितरण गरेर हुँदैन. हामीले स्पष्ट रूपमा के भन्यौँ भने 62-63 आन्दोलनपछि सबै खाले विभेदको अन्त गऱ्यौँ. यो देशमा रहेका 40 लाख युवालाई रोजगार बनाउँछौँ. तर अहिले अहिले आजको दिन पनि के कम्पिटिसन छ भने, कुन देशले बिना टिकट बिना भिसा हाम्रो युवा शक्तिलाई बाहिर लग्छ भन्नुभन्दा, त्यो युवा जनशक्तिलाई यहाँ राख्ने खालको स्थानीय तहको पनि प्लान आउनु पर्यो. होइन, न कि अब एउटा कुरा अनौठो लाग्छ होला, आजको दिनसम्म एकीकृत ऐन बनाउने विषय, खरिद ऐनको विषयमा अल्झिएर आजको दिन पनि एकजना ठेकेदारले, यद्यपि तपाईँ अब टेन्डर आह्वान गर्न पाउने, ठेका लिन पाउने हुन्छ, 150 एकजना व्यक्तिले योजनामा बिट गर्न पाउनु भएको छ. उहाँ स्वयंलाई पनि हामीले छलफलमा बोलाएर सोद्धा कुन कुनमा छ त मेरो ठेक्का भन्नेसम्म जानकारी छैन. अवस्था त यस्तो छ. अवस्था यस्तो छ. अर्को, विकासको योजना भनेको नितान्त सडक बनाउने मात्रै होइन नि, टावर बनाउने, एकदम रेल ल्यायौँ, पानी जहाजका सपना हेर्न पाउनुहुन्छ एउटा लिडरले. तर कार्यान्वयन पछि फितलो गर्नुभयो भने अहिले गिट्टी कुट्नेले के पाउँछ त? अहिले खोलाको किनारमा काम गर्ने जनताले के पाउँछ त? 753 स्थानीय तहले त्यो प्लान ल्याउनु पऱ्यो नि. तपाईँसँग भएको तपाईँको प्रदेशमा, जस्तो कर्णाली प्रदेश सुदूरपश्चिममा हिमाली क्षेत्रहरू हेऱ्यौँ भने त साँच्चै हेर्नुहोस् त, यो अन्न उत्पादन नगर्दा पनि समस्याको पहिचान सबैलाई छ. समस्या यो छ भन्ने पनि थाहा छ. हामी रुमलिएका छौँ, हामी रुमलिएका, समाधानका उपायहरू पनि, जस्तो यहाँले धेरै सुझाउनु पनि भयो, समाधानका उपाय पनि छन्, समस्याको पहिचान पनि छ, तर पनि परिणामतर्फ हामी अगाडि जान सकिराखेका छैनौँ. मैले भने एकदम एकदम यहाँलाई रोकेँ मैले. अरू धेरै केही गर्नु पर्दैन. 753 स्थानीय तहले जस्तो राजनीतिक प्रशिक्षण हामी बधाई दिने सबै दिने गर्छौँ नि, अब कसरी लान्छौँ त? जस्तो कर्णाली प्रदेशमा भएको जडीबुटीहरू, जस्तो पारी हिमालतिर भएको हिमालका जडीबुटीहरू, विभिन्न पशु पन्छीहरू, होइन, जस्तो इको टुरिज्मका कुरा हुनसक्छ, सुदूरपश्चिममा रहेको कुन ठाउँमा के चिजको सम्भाव्य छ भनेर सम्भाव्यता अध्ययन गर्ने र कसरी जाने भनेर एउटा नयाँमा गर्नौँ भने त हेर्नु त, भारतमा अहिले मलाई लाग्छ केही कुरा सिक्नुपर्छ के. केजरीवालले धेरै केही गरेको छ झैँ लाग्दैन के, गर्नु भएको छ झैँ लाग्दैन के, तर पनि त्यहाँको नागरिकले प्रत्याभूत गर्न सकेका छन्. अब हुँदा हुँदै केजरीवालको पार्टी जुन भाजपाको गढ मानिएको गुजरात, जहाँ चाहिँ मोदीजी त्यहाँबाट उदय हुनुभयो, त्यहाँ पनि प्रभाव पारिराखेका छ. होइन, एउटा मान्छेले चाह्यो भने नागरिकको जीवन, नागरिकको मनस्थिति, नागरिकको मनोविज्ञान त परिवर्तन गर्न सक्छ भन्ने त्यो सन्देश हो. अब हामी कार्यक्रमको समयको जुन पाबन्दी छ त्यसलाई ध्यानमा राख्दै, मैले एउटा यो जुन इम्बोस नम्बरको कुरा उठाएको थिएँ अघि, यो इम्बोस नम्बरमा जसरी राज्यले नागरिकलाई लादिराखेको छ नि, मैले यो लादिरहेको शब्द किन प्रयोग गरेँ भने, जबरजस्ती गर्नै पर्छ, लाउनै पर्छ, तर त्यसभित्रका प्राविधिक कुराहरू के हुन् ती कुराहरू बुझाउनु छैन, त्यसको मूल्य नागरिकले तिर्न सक्छ कि सक्दैन त्यो पनि चासोको विषय रहेन, तर इम्बोस नम्बर जसरी पनि लाउनै पर्छ भने यो जुन बाध्यकारी नियम लागिएको छ, यसमा तपाईँको समितिको धारणा के हो? भोलि हामी मिटिङ बस्दैछौँ, स्पेसल समितिको यसैको विषयमा बस्दैछौँ. किन पनि बस्दैछौँ भने, एउटा त त्यसमा प्रयोग भएको भाषाको विषय पनि निकै उठिरहेको छ, अर्को लोकेसन ट्रेस्ट हुने विषयले आम मान्छेले सुरक्षितका निम्ति यो प्रयोग गर्न त्यस्तो घाटा होइन होला, तर मान्नुहोस् त गोपनीयताको हिसाबले हजुर, कुनै पनि देशको प्रमुखहरू, सेनाको यो देशको प्रमुख व्यक्ति कहाँ छ भनेर कहाँबाट हेरिरहेछ त भन्ने प्रश्न चिन्ह हुनुपर्छ, ठुलो प्रश्न हो एउटा. अर्को, म नीतिगत समितिको तर्फबाट, भोलि हामी समितिबाट कुरा गर्छौँ, यो गैर जिम्मेवार काम भएको,
हामी समितिका सभापतिको समेत एकछिन काम परेया छ भनेर गाडी लिएर गयो पछि नम्बर प्लेट चेन्ज भएर आछ के भा हो त भन्दा हैन आवश्यकता परे कसले आवश्यकता थाहा देख्यो हामीलाई सञ्चालन गर्न कहिलेकाही त साच्चै हाम्रो देश हामीले नै त चलाछौ कहाँबाट मैले भने नि सामान्य लाग्न सक्छ सुरक्षाको दृष्टिकोणले ठीक हो भन्न सक्नुहुन्छ तर होइन किन होइन भने जुन देशको भाषा संस्कृति चालचलन सक्दिनुहुन्छ नि त्यो देशै रहँदैन त्यो त भर्खरै संसदमा पनि कुरा उठेको थियो त यी भनेको ईश्वर पढ्दै आएको ठाउँमा यी भनेको ईसा त्यसमा पनि चित्र चाहिँ जिसस क्राइस्टको देखाइएको छ संस्कृतिमाथि धर्ममाथि अतिक्रमण होइन एकदम एकदम होइन हाम्रो परम्परा मैले अघि तपाईँले कृषि उत्पादन र बिचौलियाको कुरा गर्नुभयो नि हाम्रो जुन लोकल बिउहरू हुन्छ नि अहिले त त्यो सम्म हराइसक्यो उत्पादन हुने बिउहरू समेत रैथाने बिउ बालीहरू नै नपाउने भइसक्यो त्यसैले बिस्तारै जब भाषामा शिक्षामा हाम्रो कल्चरमा आक्रमण हुँदै गयो भने त्यो देश देश सहने कहिलेसम्म प्रतिकार किन नगर्ने यद्यपि यहाँले भन्नुभयो चाहिँ हामी समितिहरूले बसेर किनभने समिति एउटा मिनी पार्लियामेन्ट हो समितिले सरकारलाई सुझाव दिने भनेको सरकारको विरोध होइन किनभने कतिपय कुराहरू विज्ञ बोलाइदिने छलफल गराइदिने यद्यपि हाम्रो अब विज्ञताको पनि बेला बेला छ के एमसिसीको बेला एउटा कुरा गर्नुहुन्छ पेट्रोलियम पदार्थको बेला एउटा गर्नु होइन त्यो अलिअलि फेरि त्यसको एउटा रमाइलो छ आफ्नै काले यद्यपि साँच्चै हामी नेपाली हो भने नेपाललाई नेपाल देश नै बनाएर लग्ने हो भने हामी अहिले तपाईँले कुरा नै जोडिहाल्नुभयो उद्योग वाणिज्य नीति सम्बन्धी हामी छलफल गर्न गयौँ र यही बेला आयल निगमको रेट बढिसकेपछि विभिन्न ठाउँको खानी उत्खनन हुन किन रोकियो त भनेर कुदेर भूगर्भ के अरे हामी खानी विभाग भूगर्भ उसमा पुग्दा त हेर्नु एउटा खण्डहरूको त्यो अफिस नै अब सुन न मानाज्यू त्यसो हो भने यो इम्बोस नम्बर स्थगित गर्ने कि यसलाई परिमार्जित गर्ने के हुन्छ तपाईँहरूको सम्भव त साँच्चै नेपालीको आँखाले भन्नुहुन्छ भने यसलाई खारेज गर्नुपर्छ खारेज नै गर्नुपर्छ न सरकारमा रहेको प्रमुख दलभित्र नै मलाई लाग्दैन जस्तो महामन्त्री गगनजी बोलिरहनु भएको छ हामी सरकारमा रहेका सबै दलका बोलिरहेछौँ त्यसैले त्यस्तो धेरै तयारी भएर ल्याए जस्तो लाग्दैन कसको इन्ट्रेस्टमा यस्ता कामहरू हुँदा रहेछ स्वाभाविक रूपले मैले अहिले यसो या त्यसो भन्नुभन्दा भोलि हामीले मिटिङ कल गरेका छौँ सम्बन्धित मन्त्रीलाई बोलाउँछौँ होइन हामीले सदनमा पनि भनेका छौँ मन्त्रीजी यो कसका कल्पनाले आए यस्ता कुराहरू त्यहाँ हामीले जवाफ सुन्न पाउँछौँ एकदम ल अब अन्तिममा छौँ मानवज्यू यहाँसँग मैले यो जुन सम्वाद गरिरहँदा यो पार्टीभित्र यो जुन किसिमको मन्त्री हेरफेरको कुरा छ पार्टीले भनेको निर्देशन मन्त्रीले मानेनन् भन्ने कुरा छ पार्टी ठुलो कि यो गठबन्धन अथवा मन्त्री बन्नेहरू ठुला हुन् के हो खास चाहिँ पार्टीले मन्त्री पठाउने कि मन्त्रीले पार्टी चलाउने के हो खास छोटोमा यस्तो छ सरकारको पार्टीमा सरकारको पक्षले हेर्नुहुन्छ भने मन्त्री हामी जो गठबन्धनमा छौँ समग्रमा हेर्नुहुन्छ भने पार्टी ठुलो भन्दा पनि सञ्चालनको विधि पार्टीले निर्णय गरेपछि मन्त्रीले मान्नुपर्छ त्यसमा दुई मतै छैन यो अहिलेको पछिल्लोको अवज्ञा के हो त होइन यसो हो त्यसमा त म त्यति धेरै जान्ने म कुन लेभलमा पर्छु होइन होइन यहाँले भन्नुभयो चाहिँ कुरा कसो हो भने आजको दिनसम्म शपथ भएको छैन होइन तत्कालै निर्णय गरेर कुदिहाल्न किन आवश्यकता परे त्यो पार्टीलाई पठाइहाल्नुपर्ने नाममा समावेशिता छैन होइन सबै पुरुषले किनभने विद्रोहको बेला अग्र पङ्क्तिमा कमरेड माधव कुमार नेपाल झलनाथ खनाल भीमरावल र सुरेन्द्र पाण्डेको मात्रै कारवाहीमा हुँदा सातजना हामी समानुपातिक महिलाहरू हामीलाई पदको डर थिएन जानको डर थिएन तर अहिले चाहिँ पार्टीमा महिलाहरूले सहजता महसुस गर्न सक्नु भएको छैन यो जस्तो क्रान्तिकारी पार्टीभित्र होइन एकदम समाजवादका कुरा गरिरहेछौँ हामीले यहाँ त अग्रगमन र क्रान्तिका लागि कम्युनिस्ट आन्दोलन जोगाउनु पर्छ भनेर गठन भएको किनभने र हामीले नयाँ के देखाउन सक्नुपर्छ पार्टीले भन्नुहुन्छ भने
यी कुरा नीतिबाट चुक्नु भयो कमरेड केपी शर्मा ओली भनेर गरेको विद्रोह हो नि. अनि हामी नयाँ के देखाउँछौँ त यहाँ सन्देश दिनुपर्छ. तपाईँले मन्त्रीहरूका विषयमा कुरा गर्नुभएको छ भने पार्टीमा बस्नुभएको छ मन्त्रीहरू, मन्त्रीहरूले हामी गर्दैनौँ भने जस्तो मलाई चाहिँ लाग्दैन है. किन भन्नुहुन्छ भने हामीले आज फिर्ता बोलाउने निर्णय गरेका छौँ, तत्कालै सिफारिस गरेका छौँ, उहाँहरूलाई बोलाएर पार्टीले बसाएर ल विदामा बस्नुहोस् भन्दा सकिन्थ्यो के. तर उहाँहरू त प्रचण्डलाई भेट्न जानुभयो, शेरबहादुर देउवालाई भेटेर आफ्नो जागिर जोगाइदिनु पऱ्यो भन्न थाल्नु भएको छ. पार्टीले भनेको निर्देशन मान्ने मनस्थितिमै देखिनुहुन्न त. त्यस्तो हो जस्तो लाग्दैन मलाई. पार्टीको जस्तो केही मन्त्रीहरू बोलिरहनु भएको छ, पार्टीले गरेको निर्णय मान्छौँ भन्नुभएको छ, होइन चाँडै मन्त्री हेरफेरको हामीले समाचार सुन्न पाउँछौँ. त्यो त अब पार्टीको हुन्छ होला, तर हाम्रो पनि दायित्व कहाँनिर हुन्छ भने हामी गठबन्धनको सरकारमा छौँ. किनभने जस्तो अहिले त के कुरा आइरहेछ भने माओवादी केन्द्रमा पनि मन्त्री फेर्न खोजिरहनु भएको छ. गगनजीले नै बोलेको कुरा, महामन्त्रीले बोलेको कुरा गर्नुहुन्छ भने केही नयाँ साथी कङ्ग्रेसमा पनि पठाउन चाहन्छौँ. जसपाले फेर्न पनि चाहेको छ भने यो बेला कहिले गर्ने त भनेर थोरै अलिकति त्यो कमजोरी चाहिँ पार्टीको पनि रहेको छ. फिर्ता बोलाउने डिसिजन गर्नुभयो, तपाईँले पठाउने मान्छेको नाम पनि डिसिजन गर्नुभयो, ठिक छ. तर गठबन्धनलाई पनि हामी यसो गर्दैछौँ, अब चेन्ज गर्नु पऱ्यो भनेर एकपटक भन्दैमा, किनभने त्यो मर्यादा मैले भने नि पार्टीको आफ्नो मर्यादा समन्वय र सहकार्य एकदम एकदम, किनभने हामी गठबन्धनमा छौँ. अर्को कुरा के हो भने जब या त हामीले सुदूरपश्चिम प्रदेशको सरकार चुनावैको बेला नेपाली कङ्ग्रेसले सरकारमा जान्छौँ भन्ने बित्तिकै चैतको 25-26 चेन्ज गऱ्यौँ, छ महिना भनेर सल्लाह नै भएको थियो. मन्त्रीज्यूहरूलाई चैतमै फेरिदिनु भएको भए सकिन्थ्यो. अनि यदि फेर्नु नै थियो भने बजेट ल्याएछन्, बजेटको जवाफसम्म त दिन दिँदा केही नयाँ ठुलो हुन्थ्यो, स्वाभाविक हुन्थ्यो. किनभने त्यस्तो के गर्नुभएको थियो त, या त कुनै देखाउनु पऱ्यो नि त मन्त्रीले यो चिज गरेनन् या इमिडिएट 24 घन्टामा फेरौँ भन्ने. त्यो कुराले होइन, कस्तो नमजा भइरहेछ भने आज मिडियाबाजी. र अर्को के छ भने हाम्रो सिनियर नेताहरू पूर्व प्रधानमन्त्री हुनुभयो, पार्टीको महासचिव हुनुभयो, पार्टीमा बोलाएर हो नि त मन्त्रीहरूलाई. चित्त बुझेको छैन भने यो गर्नुहोस् न भनेर हो कि मिडियाबाजी गरेर पार्टीको आन्तरिक कुरा त्यो चाहिँ गलत भयो. होइन हुँदैन, होइन किन हुँदैन भने भोलि त्यो ठाउँमा मै पनि पुग्न सक्छु नि, मन्त्री हुनमा पनि पुग्न सक्छु या पार्टीको पदाधिकारीमा हुन सक्छु. पार्टीभित्रको गोपनीयता त तपाईँ छताछुल्लो पार्नुभयो भने गठबन्धनले हामीलाई हेर्ने दृष्टिकोण के हुन्छ, अपरिपक्व कामहरू भइरहेको छ एकदम. यसले गर्दा के हुन्छ भने हामी एउटा त नयाँ पार्टी निर्माण गरेका छौँ, होइन, त्यसमा जस्तो महिला, दलित, मुस्लिम, क्षेत्र समावेशी सबै, मैले भने भूगोलको पनि कुरा सहन सक्छौँ होला, एकदम नाम हुनु पर्थ्यो. होइन, दोहोरो आपत्ति त मेरो कहाँनिर छ भने तिनजना पदाधिकारी हुनुहुन्छ, स्वयं सहरी विकास मन्त्री राम कुमारीजी, गरिमा शाह, मदन कुमारी शाह र जयन्तीजी, तिनजना महिला हुनुहुन्छ. एकजना महिलाको नामसम्म उच्च व्यक्ति यो या त्यो ठुलो कुरा होइन व्यक्ति. र अर्को कुरा के हो भने हामी किन लाग्यौँ त कम्युनिस्ट पार्टीमा, कम्युनिस्ट पार्टीको प्राथमिकता भनेको त वर्ग सङ्घर्ष, पछाडि रहेका जाति, समुदाय, भूगोल त्यही वर्गै छैन. फेरि हाम्रो पार्टी त एकीकृत समाजवादी भनेपछि समाजवादका कुरा गर्ने भनेको श्रमको मूल्याङ्कन गर्ने, समाजमा रूपान्तरित हुने र परिवर्तन ल्याउने हो नि. अनि त्यहाँनै चुक्न थाल्यो. आज चुक कुरा के हो भने बुढी मरेको पीर होइन, काल पल्केको पीर त्यो चाहिँ नहोस्. आज तत्त्व विषयहरू चुकेर पार्टी अगाडि बढ्यो भने एउटा सिस्टम बन्छ हेर्नुहोस्, ताकि विद्रोह गरेर देशको संविधान बचाउन कमरेड केपी शर्मा ओलीले सिस्टमलाई मिस्नुभयो भनेर हामीले गरे विद्रोह. फेरि त्यही बाटोमा हिँड्यो भने के अर्थ भयो, अलिकति त्यो झलक चाहिँ देख्न. किनभने पुरुषवादी अहम्ता जस्तो जब देखाएर निर्णय आयो, यद्यपि अहिले पनि पार्टीले सच्याउँछ होला, किनभने त्यो नाम शपथ त खुवाइसकेका छैनौँ, होइन, र नाम पर्दैमा यही नै हुनुपर्छ भन्ने त त्यो कुनै क्रिया कसम त होइन नि. पार्टीले आवश्यकताको हिसाबमा व्यक्ति को भन्ने होइन, त्यो भूगोल, क्षेत्र, महिला मिलाएर फेरि पनि दिए. किनभने मन्त्रीहरूलाई मानेनन् या यसो गरेनन् भन्ने प्रश्न ठुलो हामीले उठाइरहँदा
पार्टीले पनि त यही हो भन्ने होइन नि आवश्यकताका हिसाबमा फेरबदल गरेर पठाउन सक्छ र पठाउनु पनि पर्छ समय र सम्वादका लागि धेरै धेरै धन्यवाद धेरै धन्यवाद तपाईले अहिलेको बेला समसामयिक विषय किनभने कोही पनि कसैले सत्तामा लिप्त भएका छन् मन्त्रीहरुको लागि मात्रै गएका छन् यी बोल्नै चाहदैनन् भन्ने विषयबाट बेला बेलामा थोरै भए पनि जनताका विषय थोरै भए पनि युवाका विषय उठान जोगर दिनु भएको छ हार्दिक सम्मान र सलाम छ नेपालका सम्पूर्ण संचारकर्मी ज्यूहरुलाई किनभने हामी 23 जना मात्रै टाउकोमा कफन नै बाँध्ने अवस्थामा अदालतमा पुगेको बेला सिङ्गो मिडियाले हामीलाई देशको हिरो बनाइदिएको थियो हाम्रा मुद्दामा सफल बनाइदिएका कारणले पनि अहिले पनि देशको मिडिया कमजोर भइदियो भने जनताका आवाज स्थापित गर्ने जिम्मा तपाईहरुको हस एकदम धन्यवाद सरकार सम्वादमा आज हामीले जनचासोका केही विषयहरू सँगसँगै नेकपा एकीकृत समाजवादी भित्रको आन्तरिक राजनीति लगायतमा छलफल गर्यौं यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही पार्टीका एकजना पूर्वीहरू सदस्य अनि सांसद नीरा जैरु हवस् त आजको सरकार सम्वाद यति नै म श्री कृष्ण नेउपाने बिदा हुन्छु नमस्कार